सो गर्न सकिन्छ भन्ने चाहिँ अर्डिनल एप्रोच अफ युटिलिटी भयो। सो कार्डिनल हामी सुरु गरौँ कार्डिनलबाट है, पहिले नम्बर्समा गर्ने। So the first cardinal approach of utility is also called as the traditional theory of consumer behavior, which was introduced by Alfred Marshall. Economist को नाम त हामीलाई चाहिँदैन, त्यही पनि यसो सुनिरहनु भएको छ भने there is still controversy between cardinal or absolute measurement of ordinal or the qualitative measurement. अझ कन्ट्रोभर्सी चाहिँ छ, तर सुरुमा त्यो बुझ्नलाई चाहिँ to deal with cardinal approach of utility, students should understand the basic concept of what the approach, the consumer, who are considered as the consumer. सबै कन्ज्युमरलाई कन्ज्युमर, सबै पिपलहरूलाई कन्ज्युमर भन्दैन क्या यो एप्रोचले। युटिलिटी, टोटल युटिलिटी, मार्जिनल युटिलिटी एन्ड द ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी एन्ड एजम्पसन्स, यो कन्सेप्ट चाहिँ बुझ्नुपर्ने हुन्छ है। सो हेर्नुहोस् है त, हु इज अ कन्ज्युमर? इकोनोमिक्सले कसलाई कन्ज्युमर भन्छ त? या दिस एप्रोचले कार्डिनल युटिलिटी एनालाइसिसमा कन्ज्युमर टु एनालाइज द बिहेभियर अफ कन्ज्युमर, द कन्ज्युमर शुड ह्याभ द फलोइङ क्वालिफिकेसन्स, otherwise the approach could not be applicable. Okay, rational. Is rational means what? Consumer चाहिँ बाइङ एक्टिभिटिजहरुमा, पर्चेज एक्टिभिटिजमा rational behavior शो गर्छ। मिन्स जुन कमोडिटी एसेन्शियल छ त्यो कमोडिटी मात्रै पर्चेज गर्छ, अदरवाइज त्यतिकै एक्स्ट्रा कमोडिटीहरु अथवा एसेन्शियल नभएको कमोडिटीहरु पनि पर्चेज गरेर स्टोर गर्ने, राख्ने काम गर्दैन भन्न खोजेको। She should be able to identify thing what is good and what is bad, हैन? त्यसलाई rational भन्छ। अनि एकदमै अनलिमिटेड इन्कम भएको पिपलहरुलाई पनि कन्ज्युमरको क्याटेगोरीजमा राखेको छैन फेरि है, बिकज उनीहरु अननेसेसरी पर्चेजहरु पनि गर्न सक्छ और rational बिहेभियर सो नगर्न सक्छ क्या। फर एक्जाम्पल जस्तै तपाईले कुनै स्टक, कुनै कमोडिटीलाई तपाईको 100 रुपैयाँ भन्यो कसैले, तपाईले 100 रुपैयाँमा पनि थपेर 150 रुपैयाँ दिनुभयो हैन। पार्किङमा जाँदाखेरि चाहिँ तपाईले सर 20 रुपैयाँ भन्यो त्यसले तपाईले अलिकति बढी पैसा दिएर कीप द चेन्ज भन्नुभयो। त्यो भन्नु भनेको चाहिँ तपाईसँग एक्स्ट्रा मनी छ अनि तपाई त्यो चाहिँ अलिकति हेल्प गर्दै हुनुहुन्छ पिपललाई, तर कन्ज्युमरको क्याटेगोरीजमा तपाई पर्नु न भन्छ के इकोनोमिक्सले। वाइ? बिकज तपाईले सेटिस्फ्याक्सन म्याक्सिमाइजेसन गर्न सक्ने क्यापेबिलिटिज जुन हुन्छ कन्ज्युमरको, त्यसलाई चाहिँ तपाई सेक्रिफाइस गर्दै हुनुहुन्छ भन्छ। सो विच लिमिट्स अन एक्सटेन्ट टु विच ही क्यान सेटिस्फाई हिज वान्ट्स। लिमिटेड इन्कम भएको पिपलले चाहिँ के गर्छ त, त्यहाँ अलिकति क्याल्कुलेसन गरेर अनि नेसेसरीली मात्रै के गर्छ त पर्चेज गर्छ, एन्ड जति कमोडिटीको प्राइस बार्गेनिङ गर्ने, उसलाई जति पे गर्नुपर्ने हो त्यति मात्रै पे गर्न खोज्ने उसको बिहेभियर हुन्छ। सो लिमिटेड इन्कम अनि युटिलिटी म्याक्सिमाइजर, बिकज लिमिटेड इन्कमलाई सपोर्ट गर्छ यसले। युटिलिटी म्याक्सिमाइजर, कन्ज्युमर शुड बी अ युटिलिटी म्याक्सिमाइजर फ्रम द कमोडिटी विच ही वान्ट्स टु कन्ज्युम है। जुन चाहिँ कन्ज्युम गर्न चाहदैछ उसले त्यसलाई म्याक्सिमम युटिलिटी गेन गर्नु खोज्छ। र लास्टमा छ इन्फर्मेटिभ, कन्ज्युमरलाई थाहा छ कमोडिटीको इन्फर्मेसन थाहा छ, मिन्स कति प्राइसमा पाइन्छ, कति केमा पाइन्छ उसलाई। You already know about the price of the commodity or the other information related to the commodity. So informative पनि छ। So these are the characteristics of consumer. Consumer, in order to be a consumer, यो characteristics हुनुपर्छ according to this cardinal utility analysis हैन। Then after को छ utility. What is utility? Utility भनेको चाहिँ के हो त फेरि? Utility is the wants, satisfaction, power of a commodity हैन। अघि पनि भने हामीले wants, human wants है, our wants, people को wants, consumer को wants। So commodity सँगको जुन पावर छ त्यसलाई चाहिँ युटिलिटी भन्छ हैन। अहिले जस्तै अहिले मलाई क्लास लिनको लागि यो मेरो ल्यापटपसँग त्यो पावर छ भनेपछि यो ल्यापटपको युटिलिटी त्यो भयो हैन। अब मलाई केही लेख्नु पर्यो, इन अर्डर टु राइट समथिङ, मसँग मलाई पेन चाहियो, कपी चाहियो हैन, नोटप्याडहरु चाहियो। सो त्यसमा मेरो वान सेटिस्फ्याक्सन गर्न सक्ने पावर हुन्छ। सो त्यसलाई चाहिँ युटिलिटी भन्यो।
टोटल युटिलिटी इनफ्याक्ट कमोडिटीहरू हामी के गर्छौँ त क्वान्टिटीमा युज गर्छौँ. सो टोटल युटिलिटी रिफर्स टु द टोटल सेटिस्फ्याक्सन फ्रम द अमाउन्ट अफ द्याट प्रोडक्ट कन्ज्युम. कति अमाउन्ट युज गरेका छौँ. फर इक्जाम्पल हामीले कुनै कन्ज्युमेबल या भनौँ न फुड स्टफ्सहरू छ भने हामी या ब्रेड कन्ज्युम गर्दैछौँ भने हामी 1 2 3 4 ब्रेड एट अ टाइम कन्ज्युम गर्छौँ. अनि टोटल युटिलिटी कति भयो त. वी क्यान एड युटिलिटी एडेटिभ छ यो. सो इनफ्याक्ट एउटा कन्सेप्ट छ अहिले हामी पढ्छौँ युटिलिटी फ्रम एडिसनल युनिट डिमिनिसेस भनेर. त्यो चाहिँ प्रिन्सिप त्यो कन्सेप्ट चाहिँ ल पनि भइसक्यो. सो द्याट्स वाइ टोटल युटिलिटी कन्सेप्ट आयो. एन्ड मार्जिनल युटिलिटी obviously marginal means additional. So marginal utility refers to the change in satisfaction resulting from consuming a little more or a little less of that product. So you can say when we consume additional unit of a product, for example म एउटा ब्रेड कन्ज्युम गरेको थिएँ, मैले त्यो ब्रेडबाट समथिङ युटिलिटी सेटिस्फ्याक्सन गेन गरेँ हैन. फेरि मैले सेकेन्ड ब्रेड कन्ज्युम गरेपछि प्रिभियस वान फर्स्ट ब्रेडले जति हामीलाई सेटिस्फ्याक्सन दिएको थियो सेकेन्ड ब्रेडले पनि त्यति नै दिन्छ भने ग्यारेन्टी हुँदैन कि. हुँदैन भने हाम्रो प्रिन्सिपली हाम्रो ल नै छ एडिसनल युनिटको सेटिस्फ्याक्सन डिक्रिज हुन्छ. सो अभियसली कति हुन्छ त एडिसनल. सो एडिसनल युनिटको सेटिस्फ्याक्सन पावरलाई चाहिँ हामी भन्दैछौँ मार्जिनल युटिलिटी. सो मार्जिनल युटिलिटी इज द एक्स्ट्रा सेटिस्फ्याक्सन रिसिभ फ्रम कन्ज्युमिङ एडिसनल युनिट अफ अ कमोडिटी. हामीले जब एडिसनल युनिट अफ कमोडिटी कन्ज्युम गर्छौँ त्यसलाई चाहिँ मार्जिनल युटिलिटी. और यु क्यान से इन्डिभिजुअल युटिलिटी इज कल्ड individual units of a commodity is called marginal utility of commodity. So first one, second one, third one को utility लाई अनि marginal भन्दैछ है. So this table all clearly the clarify गर्छ यसले तपाईको concept of utility लाई. So the goods of units of goods first, second, third, fourth, fifth, sixth. Total utility, the numbers are hypothetical numbers, but in order to prove our concept, हामीले नम्बर्सहरु चाहिँ हाम्रो कन्भिनियन्ट अनुसार लिएको छौँ है. जहिले पनि टेबल बनाउँदाखेरि नम्बर्सहरु चाहिँ हामीलाई जुन नम्बर कम्फर्टेबल हुन्छ त्यो नम्बर पिक गर्छौँ हामी. सो टोटल युटिलिटी फर्स्ट युनिट्स अफ गुड्स कुनै छ. लेट्स सपोज एप्पल छ, मैले फर्स्ट एप्पल इन्टेक गरेँ, त्यसको युटिलिटी 12 छ सपोज. मार्जिनल युटिलिटी अल्सो 12 बिकज फर्स्ट छ हैन. अनि सेकेन्ड कमोडिटी फेरि सेकेन्ड इमिडिएटली मैले एप्पल कन्ज्युम गरेँ. सो अल टुगेदर टोटल युटिलिटी इज 21. बट एडिसनल युनिटले कति कन्ट्रिब्युट गरे त टोटलमा भन्दा एडिसनल युनिटबाट मैले 9 युटिल्स अफ युटिलिटी पाएँ हैन. जस्ट नम्बर्सहरु हाइपोथेटिकली राखेको छौँ हामीले आफ्नो कन्सेप्टलाई प्रुभ गर्नु पनि. हामीले यो रिसर्च एज यु नो इकोनोमिक्स हामी सोशल साइन्स किन भन्छौँ त बिकज वी निड टु कलेक्ट डेटा फ्रम द सोसाइटी. सो हामी डेटा कलेक्सनमा जब हामीले जुन फाइन्डिङ्सहरु निकाल्यौँ त्यो फाइन्डिङ्सको बेसिसमा यो भन्दैछ हैन. सो ग्रेजुअली थर्ड युनिट एडिसनल युनिटले हामीलाई 6 कन्ट्रिब्युट गर्यो अनि टोटल भयो 27. फोर्थ युनिट एडिसनलले हामीलाई 3 कन्ट्रिब्युट गर्यो टोटल भयो 30. अनि फिफ्थ युनिटमा हामीलाई एडिसनलले केही पनि कन्ट्रिब्युट गरेन, हामीले डिनाइ गर्यौँ फिफ्थलाई. ओके मलाई पुग्यो. इभन दो साइज सेप अर क्वालिटी अफ प्रोडक्ट इज सेम, फर्स्टको जस्तो थियो सेकेन्डको जस्तो थियो फिफ्थको पनि त्यस्तै छ, बट हामीले कन्टिन्यू कन्जम्सन गरेको हुनाले हामी फिफ्थ वानलाई डिनाइ गर्यौँ बिकज त्यसको जिरो मार्जिनल युटिलिटी छ. तर पनि हामीले त्यसलाई पनि कन्ज्युम गर्यौँ. त्यसपछि फेरि 6 कन्ज्युम गर्यो भने कमोडिटीको केसमा इकोनोमिक्सहरु के भन्छ भने तपाईलाई त्यसले नेगेटिभ मार्जिनल युटिलिटी दिन्छ है, या एडभर्स इफेक्ट देखिन्छ त्यसको. सो नेगेटिभ माइनसमा जान्छ र टोटल युटिलिटी पनि डिक्रिज हुन्छ. द्याट्स वाइ यु हेभ टु आइडेन्टिफाई द म्याक्सिमम कमोडिटी विच यु क्यान कन्ज्युम हैन. त्यो थाहा हुनुपर्छ भन्छ यसले. सी कोही वेटिङमा हुनुहुन्छ होला एकछिन. अलरेडी हुन्छ. ओके. सो पोजिटिभ युटिलिटी, डिड यु गेट दिस? बुझ्दै हुनुहुन्छ?
सर यो टोटल युटिलिटी र मार्जिनल युटिलिटी होइन के हो? अनि त्यसपछि तपाईँले टेबलबाट के बुझाउँछन् के खोज्नुभएको सर? त्यो कोही तिमीले त्यति क्वेसन सोधेपछि फेरि म सुरुदेखि नै आउनुपर्ने भयो। ओके, अब यो हामी एउटा कन्सेप्ट पढ्दैछौँ कार्डिनल युटिलिटी एनालाइसिस है। सो पहिले युटिलिटी भनेको बुझ्नुहोस्, कुनै पनि कमोडिटीसँग हाम्रो रिक्वायरमेन्ट्स, हाम्रो भनेको एज अ कन्ज्युमर हामी रिक्वायरमेन्ट्सहरूलाई फुलफिल गर्ने कुनै कमोडिटीसँग क्यापेसिटी हुन्छ। फर इक्जाम्पल अब अन्सु तिमीले मलाई सर मलाई भोक लागिरहेछ भन्यो, मसँग हातमा अहिले मार्कर पेन छ, ल बाबु यो मार्कर पेन खाँदै गर नि त भन्न सक्दिनँ क्या म, किनभने यो मार्कर पेनसँग तिम्रो त्यो रिक्वायरमेन्ट्स जुन थियो, जुन चाहिँ नेसेसिटी थियो, तिमीलाई अहिले भोक लागिरहेछ, त्यसलाई फुलफिल गर्न सक्ने क्यापेसिटी यो पेनसँग छैन। अब इन्स्टेड अफ दिस पेन मैले एउटा क्याडबरी चक्लेट चाहिँ ल बाबु यो खाँदै गर नि त भन्यो भने तिमी फेरि लिन्छौ, किनभने त्यो चक्लेटसँग तिमीलाई जुन नेसेसिटी थियो नि त्यसलाई फुलफिल गर्न सक्ने क्यापेसिटी छ। सो कमोडिटीहरूसँग, स्पेसल कमोडिटीहरूसँग चाहिँ तपाईँको निड्सहरूलाई फुलफिल गर्न सक्ने क्यापेसिटी हुन्छ क्या। त्यही कुरा चाहिन्छ क्या तपाईँलाई। जस्तै अहिले अनलाइन क्लासको लागि डिभाइसहरू चाहियो, त्योसँग क्यापेसिटी छ। अब कसैलाई फोन गर्नु पर्यो भने मोबाइल चाहियो या ल्यान्डलाइन चाहियो, त्योसँग क्यापेसिटी छ होइन। जस्तै भनौँ न अहिले इन्टरनेट चाहियो तपाईँलाई, इन्टरनेटसँग तपाईँको एउटा डिजायरहरू फुलफिल गर्ने इन्टरनेटसँग क्यापेसिटी छ, अरू केहीले हुँदैन त्यो है। सो भनेपछि कमोडिटीहरूसँग पर्टिकुलर कमोडिटी आफ्नै किसिमको तपाईँको डिजायरहरू फुलफिल गर्न सक्ने क्यापेसिटी हुन्छ। त्यसमा चाहिँ हामी सबै इकोनोमिस्टहरू के गर्छ त, एग्री गर्छ, त्यसलाई भन्छ युटिलिटी। हाम्रो युटिलिटी कन्सेप्टमा चाहिँ युटिलिटी हामी मेजर गर्न सक्छौँ भन्ने एउटा कन्सेप्ट हो। अनि दुईटा आर्गुमेन्ट हामी डिस्कस गर्छौँ, एउटा कार्डिनल मेजरमेन्ट अफ युटिलिटी एन्ड अनदर वान इज अर्डिनल मेजरमेन्ट अफ युटिलिटी। त्यो दुईटा इकोनोमिस्टहरूको दुईटा आर्गुमेन्ट छ। कार्डिनलले चाहिँ के भन्छ भने यु क्यान मेजर युटिलिटी इन नम्बर्स। यो नम्बर अहिले मैले जुन टेबल देख्दै हुनुहुन्छ तपाईँ, सो नम्बर्समा हामी मेजर गर्न सक्छौँ भन्छ क्या। अनि हाउ क्यान वी पुट नम्बर्स इन युटिलिटी टेबल, त्यो आइडिया चाहिँ दिएको छैन अघि नै भने मैले। तर अन द बेसिस अफ आवर एक्सपिरियन्स, अन द बेसिस अफ आवर रिक्वायरमेन्ट्स, अन द बेसिस अफ आवर पर्चेसिङ ह्याबिट, वी क्यान से दिस कमोडिटी विल प्रोभाइड मी दिस मच अफ युटिलिटी। हामी नम्बर्समा भन्न सक्छौँ भन्छ क्या उसले। जस्तै भनौँ न, अब जस्तै अघि चक्लेटकै कुरा गरेँ, चक्लेटले मलाई यति युटिलिटी दियो, 100 युटिल्स अफ युटिलिटी दियो, 200 दियो, 500 दियो भन्न चाहिँ सक्छौँ अरे होइन। खालि कन्सेप्ट यो थ्योरी हो। थ्योरी तपाईँलाई म एउटा लेट मी क्लियर वान थिङ, कुनै पनि सब्जेक्टको थ्योरी पढ्दै हुनुहुन्छ भने थ्योरीलाई तपाईँ क्वेसनै नगर्नुहोस्। वाइ? बिकज त्यो अलरेडी डिफ्रेन्ट क्वेसन्सहरूलाई एड्रेस गरिवरी त्यसलाई के गरिएको हुन्छ त, एज अ थ्योरी डेभलप गरिएको हुन्छ होइन। तर यु क्यान आर्ग्यु, तपाईँ त्यसमा डिनाइ गर्न सक्नुहुन्छ, त्यो कन्सेप्टलाई तपाईँ के गर्नु सक्नुहुन्छ, आइ एम कम्प्लिटली डिसएग्री विथ दिस कन्सेप्ट भन्न सक्नुहुन्छ। तर तपाईँको त्यो कन्सेप्ट तपाईँले डिसएग्री गर्दैमा त्यो डिसएग्री हुने पनि होइन। अनि अर्को कुरा चाहिँ त्यो चाहिँ धेरै हर्डल्सहरू, धेरै त्यसले आफ्नो भनौँ न प्रुभ गर्नुपर्ने त्यो स्टेजेसहरू चाहिँ त्यसले कम्प्लिट गरेर एज अ थ्योरी आएको हुन्छ बुकमा होइन। त्यसलाई वाट आई मिन टु से, तपाईँले जस्तो कन्सेप्ट हो त्यो कन्सेप्टलाई एक्ज्याक्टली त्यही कन्सेप्टमा बुझिदिनुहोस्। अनि एकर्डिङ टु इकोनोमिक्स देयर आर सर्टेन कन्सेप्ट अफ इकोनोमिक्स एन्ड आउट अफ विच कन्सेप्ट कार्डिनल युटिलिटी इज दिस वान। अनि यो भनेको चाहिँ त्यसले यस्तो भन्छ, आई एम कम्प्लिटली डिसएग्री विथ दिस कन्सेप्ट, मैले यो कन्सेप्ट अझै पनि राम्ररी बुझ्न सकेको छैन, बट देयर आर सो कल्ड इकोनोमिस्ट एन्ड दे बिलिभ इन दिस कन्सेप्ट। They believe they can measure utility in numbers. They can put utility, they can put numbers in front of utility gained from the commodity. So numbers राख्न सक्छन् अरे त्यो गर्न सकिन्छ भने उनीहरूको कन्सेप्ट। हामी डिसएग्री, अहिले यो कन्सेप्टलाई डिसएग्री गरेर अर्को कन्सेप्ट पनि आइसक्यो होइन। इनफ्याक्ट द अर्डिनल एप्रोच अफ युटिलिटीलाई डिसएग्री गरेर अर्को रिबिल्ड प्रिफरेन्स थ्योरी भन्ने अर्को थ्योरी पनि आइसक्यो, जुन हामीले यहाँ पढ्नु पर्दैन। तर अहिले यो किन राख्यो भने तपाईँलाई अलिकति कन्सेप्ट चाहिँ युटिलिटीको कन्सेप्टमा
तपाईलाई कम्फर्टेबल बनाउनलाई। अनि देन आफ्टर लेटर अन तपाईले एडभान्स लेभल अफ इकोनोमिक्स पढ्नुभयो भने चाहिँ सम यो नम्बर्स राख्ने कन्सेप्टले पनि हामीलाई अरू थ्योरिजहरू अनि अरू इकोनोमिक रिक्वायरमेन्ट्सहरू फुलफिल गर्नलाई या प्रुभ गर्नलाई सजिलो हुन्छ क्या। जस्तै यसपछिको एउटा हामी इन्डिफरेन्स कप पढ्छौँ यो युटिलिटी अर्डिनल एप्रोचमा चाहिँ गभर्मेन्टले जस्तै ट्याक्स तपाईँलाई थाहा छ एज यु नो गभर्मेन्ट इम्पोज ट्याक्स डाइरेक्ट ट्याक्स इन्डिरेक्ट ट्याक्सहरू छ। अब ट्याक्स यति नै लिने ट्याक्स रेट चाहिँ 10% राख्ने 20% राख्ने गभर्मेन्टलाई कसले आइडिया दिन्छ त या 10% इज रिजनेबल ट्याक्स रेट 20% इज रिजनेबल ट्याक्स रेट भन्ने कुराको आइडेन्टिफिकेसन कसरी भयो त गभर्मेन्टलाई भन्ने कुराको डिस्कसनमा चाहिँ त्यो इन्डिफरेन्सको अहिले अर्डिनल एप्रोचको एउटा कन्सेप्ट छ। इनफ्याक्ट हामीले यहाँ चाहिँ पढ्नु पर्दैन तर दे युज दिस युटिलिटी अर द इन्डिफरेन्स कन्सेप्ट इन अर्डर टु प्रुभ दिस मच पर्सेन्टेज अफ ट्याक्स इज रिजनेबल ट्याक्स भनेर पढ्छौँ क्या एज अ टुल्स युज गर्छौँ। त्यस्तै एउटा टुल्स हो युटिलिटी एउटा यो नम्बर्समा मेजर गर्न सक्ने टुल्स हो। अर्को चाहिँ क्वालिफाई गर्न सक्ने टुल्स छ है। सो सिम्पली एउटा टुल्स छ जसमा चाहिँ इकोनोमिक्सहरू बिलिभ गर्छ नम्बर्सहरू यो नम्बर जुन हामीले 12, 20, 21, 27 राखेका छौँ इन्स्टेड अफ दिस तपाईँ अरू नम्बर पनि राख्न सक्नुहुन्छ। म 20 राख्छु फर्स्टमा देन आफ्टर 30 अब 20 राखेर फेरि अर्कोमा चाहिँ 40 नराख्नु होला बिकज अर्को कन्सेप्ट छ सेकेन्ड युनिटबाट चाहिँ डिमिनिसिङ हुन्छ फर्स्ट वान जति पाउँदैनौँ भन्ने नै कन्सेप्ट हामीले डेभलप हाम्रो ल छ त्यो हामी अहिले पढ्छौँ पनि त्यसलाई डिमिनिसिङ मार्जिनल युटिलिटी भनेर। त्यसैले अब तपाईँ 20बाट फर्स्टले मलाई 20 दिन्छ भन्नुभयो भने सेकेन्डले अभियसली 15 राख्नुहोस् अल टुगेदर 35 हो 20 + 15 दुईटा कन्ज्युम गरेको थियो 35 हो। फर्स्टको मार्जिनल युटिलिटी इज 20 एन्ड सेकेन्डको मार्जिनल युटिलिटी 15 बिकज सेकेन्डले तपाईँलाई 20 दिएन लेस देन 20 दियो। इन्स्टेड अफ 15 तपाईँ 16, 17, 18, 19 पनि राख्न सक्नुहुन्थ्यो है। मैले सजिलोको लागि चाहिँ 15 राख्नुहोस् भने फेरि थर्ड राख्नुहुन्छ भने फेरि 15 नराख्नुहोस् लेस देन 15 10 एड गर्नुहोस् अनि 20, 35, 45 राख्नुहोस्। त्यसले के दियो सुरुले 20 त्यसपछि 15 त्यसपछि 10 पाइयो हैन। त्यो युटिलिटी डिक्रिज भयो भनेर तपाईँ त्यो नम्बर्स पनि युज गर्न सक्नुहुन्छ। अदरवाइज अहिले नम्बर्स यो राखेको छ दिज आर हाइपोथेटिकल नम्बर्स। सो जति कन्जम्सन गर्दै जानुहुन्छ त्यसको युटिलिटी पनि थपिँदै जान्छ भन्ने हो। जस्तै अघि ब्रेडको इक्जाम्पल लिएँ मैले फर्स्ट ब्रेड इन्टेक गरेँ होइन अहिले अन्सुको अगाडि चाहिँ मैले मोमो राखेँ सपोज एक प्लेट मोमो खान्छ ओहो सर अलि आनन्द आयो भोक लागिरहेको थियो भन्छ एउटा केही युटिल्स पायो अनि नम्बर्समा भन्छ बाबु तैँले कति युटिल पाइस् भनेर भन्यो भने यसले सपोज सर यो चाहिँ मैले 100 युटिल्स पाएँ सपोज एउटा उसले एउटा नम्बर्स भयो। अर्को प्लेट फेरि मोमो दिएँ उसलाई मैले फेरि उसले कन्ज्युम गर्यो अनि ओके सर यो पनि मिठो थियो अनि यसले तर प्रिभियस अब अलिकति म प्रिभियसली कन्ज्युम गरेको हुनाले अलिकति अगाइरहेको थिएँ द्याट्स वाइ मैले यसले चाहिँ मलाई 80 मात्रै युटिलिटी दियो भन्छ क्या उसले बिकज अफ फर्स्ट कन्जम्सन भइसकेको हुनाले। अनि थर्ड प्लेट मोमो दिएँ फेरि डिनाइ गरेँ सर भयो अब पुग्यो हुन त 4-5 प्लेट खाइदिन्छ होला एकठाउँमा बसेर होइन तर इक्जाम्पल मात्रै लिएको। थर्ड प्लेट डिनाइ गरेँ थर्ड प्लेटमा पनि त्यति नै थियो मोमोको इन्ग्रेडियन्ट्सहरू सेम तर डिनाइ गरेँ सर अब भयो मलाई पुग्यो बिकज थर्ड प्लेटले मलाई चाहिँ अब युटिलिटी दिँदैन सेटिस्फाई भइसकेँ म मिन्स वाट त्यसको 0 युटिलिटी भयो। अब इभन दो सेम छ है क्वान्टिटी पनि सेम छ क्वालिटी पनि सेम हो तर उसले थर्ड प्लेटलाई डिनाइ गर्यो है बिकज युटिलिटी 0 हुन्छ अब मलाई भने। सो युटिलिटी 0 मिन्स वाट मार्जिनल युटिलिटी 0 एडिसनल युटिलिटी 0 भयो। सो त्यसले मेरो टोटलमा कन्ट्रिब्युट गर्दैन भनेर उसले डिनाइ गर्यो हो त्यो कन्सेप्टलाई चाहिँ हामी यहाँ भन्दैछौँ क्या। सो यो कुनै एउटा कमोडिटी एक्जाम्पलमा राख्न सक्छौँ हामी युनिट्स अफ गुड्स राखेको छौँ नि हामीले। सो त्यो चक्लेट हुनसक्छ आइसक्रिम हुनसक्छ कम्प्युटर हुनसक्छ सफ्टवेयर हुनसक्छ कुनै डिभाइस हुनसक्छ मोबाइल हुनसक्छ होइन कुनै पनि फर्स्ट सेकेन्ड थर्ड हामीले कन्ज्युम डजन्ट मिन कन्जम्सन भन्ने कुरा चाहिँ फेरि इन्टेकै गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट नराख्नु होला है। कन्जम्सन मिन्स तपाईँले युज गर्दै हुनुहुन्छ फर इक्जाम्पल यो अहिले
मैले युज गरेको ल्यापटप कन्जम्सन भइरहेछ, तपाईँले युज गरेको डिभाइसहरू हुनसक्छ ल्यापटप या मोबाइल कन्ज्युम भइरहेछ, तपाईँ कुनै टेबलमा बस्नुभएको छ, टेबलमा ल्यापटप राख्नुभएको छ, चेयरमा बस्नुभएको छ, त्यो कन्ज्युम भइरहेछ, इलेक्ट्रिसिटी कन्ज्युम भइरहेछ। कन्जम्सन मिन्स इन्टेकै गर्नुपर्छ, खानै पर्छ भन्ने चाहिँ हुँदैन। तपाईँले युज गर्नुहुन्छ केही कमोडिटीहरू भने त्यसलाई भनिन्छ युआर कन्ज्युमिङ गुड्स एन्ड सर्भिसेस हैन। सो त्यो कन्जम्सनमा पनि त्यसको युटिलिटी चाहिँ के हुँदै जान्छ, कन्टिन्यू कन्जम्सन गर्यो भने चाहिँ लेस हुन्छ भन्ने कन्सेप्ट हो। अदरवाइज युटिलिटी कन्सेप्ट चाहिँ हामीले यसमा अब यसले डायग्रामले अझै तपाईँलाई क्लियर गर्छ थोरै। हेर्नुहोस् है त, हामीले यसलाई प्लट गर्छौँ। यो अहिले जे भन्यो त्यसलाई एक्सप्लेन गरेको छु मैले यसमा। द वेब टेबल सोज द क्वान्टिटी कन्जम्सन अफ कमोडिटी एक्स पर युनिट अफ टाइम इन column 1. Column 2 shows the total utility received from consuming all the quantities in each unit of time. And column 3 shows the individual marginal utility of commodity. So त्यही कुरालाई यहाँ भन्यो हैन, जुन कुरा अलरेडी मैले मेन्सन गरिसकेको छु। सो यसलाई मैले ग्राफ गरेँ भने ग्राफ यस्तो भन्छ। हेर्नुहोस् त, यो चाहिँ के गरियो, टोटल युटिलिटी एन्ड मार्जिनल युटिलिटी इन वाइ एक्सिस, नम्बर अफ युनिट्स जुन थियो नि 1 2 3 4 मैले एक्स एक्सिसमा राखेँ। अब फर्स्ट युनिट मतलब 12 युटिल्स अफ युटिलिटी, सेकेन्डले के गर्यो, युटिलिटी डिक्रिज हुन्छ भन्यो मार्जिनल युटिलिटी, तर टोटल त इन्क्रिज हुँदैछ। सो 21 सेकेन्डको टोटल युटिलिटी इज 21 बट मार्जिनल युटिलिटी इज 9। अगेन थर्ड वान टोटल युटिलिटी इज 27, मार्जिनल युटिलिटी इज थर्डले प्रोभाइड गरे 6। ग्रेजुअली फोर्थ फिफ्थ, सो मार्जिनल युटिलिटी डिमिनिसेस। यो डाउनवर्ड स्लोपिङ जुन लाइन देख्दै हुनुहुन्छ जसले चाहिँ एक्स एक्सिसमा पनि टच गरे, क्रस गरेछ, इन्टरसेक्ट गरेछ, एन्ड नेगेटिभमा पनि गएको छ, माइनसमा पनि। ओरिजिनबाट तल छौँ है हामी। हेर्नुहोस् त, एक्सिस प्लट गर्न तपाईँ कम्फर्टेबली फिल गर्नुहुन्छ आई बिलिभ। सो सी एक्स एक्सिस ओरिजिनबाट माइनसमा पनि गयो मार्जिनल युटिलिटी। टोटल युटिलिटी इन्क्रिज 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 रिचेस इज म्याक्सिमम जुन 30 थियो, एन्ड मार्जिनल युटिलिटी नेगेटिभ भएको हुनाले टोटल युटिलिटी पनि डिक्रिज हुन थाल्यो। सो यो ग्राफिकल प्रेजेन्टेसन हो त्यसको। सो व्हेन वी कन्ज्युम गुड्स एन्ड सर्भिसेस कन्टिन्युअसली, marginal utility diminishes, total utility increase and reaches its maximum level. Simply हामीले त्यो भन्न खोजेको है। सो एउटा कन्सेप्ट मात्रै थ्योरिटिकल कन्सेप्ट, थ्योरी छ भने थ्योरीलाई एज इट इज त्यसले भन्दैछ। जस्तै मैले भन्यो नि, मसँग अहिले मार्कर पेन छ हातमा, अनि तपाईँलाई मैले यो भाइ यो मेरो चाहिँ मोबाइल हो भने, अनि तपाईँले हाँस्नु भएन क्या। तपाईँले के भन्नु पर्यो भने अब ठिकै छ होला त, अब मोबाइल उहाँको सरको मोबाइल चाहिँ यस्तो होला भने तपाईँले त्यसलाई बिलिभ गर्नु पर्यो। भन्न सक्नुहुन्छ सर यसबाट डायल हुन्छ त भनेर सोध्नु पर्यो क्वेसन होइन। यसबाट तपाईँले फोन गर्न सक्नुहुन्छ, इन्टरनेट चलाउन सक्नुहुन्छ, त्यो क्वेसन्सहरू रेज हुन्छ। अब सबै यसबाट हुन्छ भने यो मोबाइल हो होइन। भनेपछि एउटा पढाइ मिन्टु चाहिँ तिनीहरूले एउटा कन्सेप्ट दिएको छ, अनि त्यो कन्सेप्ट चाहिँ यस्तो छ है भनेर बुझ्नु पर्यो भन्ने मात्रै खोजेको। आर यु गेटिङ माई पोइन्ट? सर त्यो नर्मली त्यो थ्योरिटिकली हैन, त्यो टीयू को फर्मुला के हो सर? टीयू टोटल युटिलिटी। त्यसको फर्मुला त टोटल म देखाउँदैछु अहिले तपाईँको क्वेसन। मलाई त्यसको लागि चाहिँ स्लाइड चाहियो, बोर्ड चाहियो, व्हाइट बोर्ड चाहियो कि व्हाइट बोर्ड, यहाँ व्हाइट बोर्ड पोसिबल नभएको हुनाले टीयू इज इक्वल टु समेसन अफ एमयू के टोटल युटिलिटी। टीयू को डेफिनेसन के हो टोटल युटिलिटी को? वन मोर एडिशनल गुड होला। मैले बुझेँ तपाईले यहाँ टोटल युटिलिटी यहाँ हेर्नुहोस् है त फर्मुला के अरे डेफिनेसन अलि सोध्नु पनि हेर्नुहोस् त। टोटल युटिलिटी रिफर्स टु द टोटल सेटिस्फ्याक्सन फ्रम द अमाउन्ट भने चाहिँ क्वान्टिटीमा छ अफ द्याट प्रोडक्ट कन्ज्युम्ड। टोटल युटिलिटी रिफर्स टु द टोटल सेटिस्फ्याक्सन फ्रम द अमाउन्ट अफ द्याट प्रोडक्ट कन्ज्युम्ड हैन। सो टोटल टीयू इक्वल्स टु के गर्न सक्नुहुन्छ त, मार्जिनल युटिलिटी फर्स्ट पहिलो कमोडिटीले है। म तपाईलाई एउटा व्हाइट बोर्ड शेयर गर्छु यहाँ। अब सर टोटल युटिलिटीलाई के मोनेटरीली मेजर गरिन्छ?
अहिले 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 अब तिम्रो क्वेसन चाहिँ इन द अब क्लाइमेक्समा त्यही हो हामी सक्छौँ त्यसमा अघि जसरी हामीले बाइन्डिङ प्राइस भनेर कन्ज्युमर सरप्लसहरूलाई सकेको थियौँ तपाईँले भनेको कुरालाई चाहिँ अब मोनिटरी मेजर गर्न सकेर गरेर कन्ज्युमरले कहाँ चाहिँ कतिवटा कमोडिटी चाहिँ पर्चेस गर्छ त भन्ने कुरालाई चाहिँ हाम्रो क्लाइमेक्स हो त्यो चाहिँ हाम्रो स्टोरीको एन्ड हो हामीले त्यसलाई त्यहाँ टुङ्ग्याउनुपर्छ तपाईँको आर्गुमेन्टमा टुङ्ग्याउँछौँ हामीले बुझ्नुभयो नि फाइनल आखिर यसको ऱ्यापअप चाहिँ कहाँ गर्ने हो त भन्दाखेरि युटिलिटी बुझ्यौँ अब यसलाई मनी इन्ट्रोड्युस गर्छौँ अब हामी मनीसँग कम्पेयर गर्छौँ र अनि ऱ्यापअप गर्छौँ ल यो चाहिँ तपाईँले यतिसम्म चाहिँ तपाईँले कन्सेप्ट लिनुपर्ने हो भनेर मलाई व्हाइट बोर्ड चाहिए हेर्नुहोस् है त मैले यहाँनिर एउटा ब्ल्याङ्क व्हाइट स्क्रिन आयो तपाईँहरूको अगाडि छैन सर यो ज्यामबोर्ड हो यहाँ मिटले प्रोभाइड गरेको अदरवाइज सेयर गर्ने यसलाई डिस्प्ले पास केही भएको छैन है डिस्प्ले छैन सर ओके म यहाँ प्रेजेन्टै गरौँ त्यसलाई विन्डो एकचोटि हेरिदिनुहोस् त अब डिस्प्ले भयो व्हाइट स्क्रिन चाहिँ एउटा भयो सर ओके ससी यहाँ हामीलाई टोटल युटिलिटी भन्नु नि अघि हामीले एडिट गर्नलाई टोटल युटिलिटी टियु भनेर लेख्यौँ यसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि एडिट गरेर यसलाई मार्जिनल युटिलिटी अफ सबस्क्रिप्ट है मार्जिनल युटिलिटी अफ फर्स्ट युनिट यसलाई सबस्क्रिप्ट है अहिले सबस्क्रिप्ट भएन तल युको मुनि जसरी H2O हामी वाटरको फर्मुला लेख्छौँ त्यस्तै मार्जिनल युटिलिटी अफ फर्स्ट कमोडिटी प्लस फर्स्ट युनिटको अगेन मार्जिनल युटिलिटी अफ सेकेन्ड सबस्क्रिप्टमा फेरि सेकेन्ड कमोडिटी प्लस ग्रेजुअली अब हामी जतिवटा कन्जम्सन गर्छौँ त्यसलाई के गर्न सक्छौँ त मार्जिनल युटिलिटी अफ एन कमोडिटी एनसम्म हामीले फर्स्ट सेकेन्ड थर्ड जस्तै फर इक्जाम्पल अहिले 6 कमोडिटी त्यो टेबलमा भने यो तपाईँ सिम्बलिकली एक्सप्रेस गर्न सक्नुहुन्छ यसलाई है एपी को सम जस्तै हुन्छ एसएन जस्तो के गर्न सकियो त समिसन ओके एक्ज्याक्टली यसलाई चाहिँ समिसन भन्ने अब यहाँ एउटा सिम्बल चाहियो है मलाई यहाँ एउटा पेनले लेख्ने भयो सो यो जुन हामी म्याथमेटिक्समा समिसन युज गर्थ्यौँ नि यो समिसन अफ मार्जिनल युटिलिटी मैले यो पेनले लेखेको छु त्यसैले यो यस्तो भयो मार्जिनल युटिलिटी अनि एनको भ्यालु चाहिँ वाट इज द भ्यालु अफ यो 1 2 3 4 छ भने चाहिँ यो 1 2 3 समिसन चाहिँ सरी एन लेख्नु परेन 1 to n गर्दा सकिन्छ हामी यसलाई इरेज गरौँ यहाँ चाहिँ 1 to यो 1 to n फर्स्ट टु n गर्यौँ हामीले हैन n यसलाई चाहिँ मार्जिनल i गरौँ नि त हैन हामीले यहाँ see this is I हैन the value of I is 1 to n भन्यो अनि सजिलो हुन्छ the value of I is जसरी हामी एक्सप्रेसन दिन्थ्यो the value of जुन I छ हामीले अहिले
सरी यसको लागि चाहिँ अर्को बोर्डै चाहिन्छ क्या यो द भ्यालु अफ आई को भ्यालु चाहिँ इक्वल टु यो एक्सप्रेसन दिनुभयो नि भयो ल तपाईँले भनेको एक्सप्रेसन चाहिँ यो है टोटल युटिलिटी समिसन अफ मार्जिनल युटिलिटी अर द टोटल युटिलिटीलाई तपाईँ के गर्न सक्नुहुन्छ त MUI एन्ड द भ्यालु अफ आई इज 1 to n जतिवटा कम्युनिटी कन्ज्युम गर्छौँ त्यस्तै अब मार्जिनल युटिलिटी हामीले भन्यो भने अब यहाँनिर हाउ क्यान वी क्यालकुलेट मार्जिनल युटिलिटी चाहिँ एडिसनल युनिट अफ कमोडिटी एडिसनल युटिलिटी अफ कमोडिटी मार्जिनल युटिलिटी अर तपाईँ यसलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि टोटल युटिलिटी फर्स्ट हैन टोटल युटिलिटी हामीले मेजर गर्यौं टोटल युटिलिटी सेकेन्ड वान भनेपछि n भनेर लेख्यौं n जुन निकाल्दैछौँ हामी मार्जिनल युटिलिटी अफ n कुनै कमोडिटीको फर्स्ट सेकेन्ड थर्ड जे नम्बर आए पनि हो n राख्ने अनि टोटल युटिलिटी n - 1 प्रिभियस सँग यसको डिक्रिज गरिदिने टोटल युटिलिटी n - 1 यो मार्जिनल युटिलिटी क्याल्कुलेट गर्दा डिफरेन्स इन टोटल युटिलिटी तर यहाँ मार्जिनल युटिलिटीको अवेयर चाहिँ के हुनु पर्यो भने डिफरेन्समा कमोडिटीहरु चाहिँ 1 युनिटले इन्क्रिज भएको हुनु पर्यो है 2 ले छ भने फेरि हामीलाई प्रब्लम पर्छ त्यसैले हामीले के गर्छौं भने कमोडिटीको क्वान्टिटी पनि n - q n - 1 लेख्छौं यो इनफ्याक्ट हाम्रो कमोडिटी 1 छ भने त यो बेस भ्यालु जहिले पनि 1 नै हुन्छ सो मार्जिनल युटिलिटीको फर्मुला चाहिँ यो हुने भयो टोटल युटिलिटी n - टोटल युटिलिटी n - 1 म फेरि एकचोटी यहाँ स्लाइड शेयर गरौँ अहिले हामी यो स्लाइड चाहिँ शेयर हेर्नुस् त टोटल युटिलिटी is total utility refers to the total satisfaction from the amount of that product consumed हैन ओके देखिरा छैन कुनै एउटा स्लाइड पावर पोइन्ट स्लाइड मैले शेयर गरेको थिएँ स्लाइड फुल देखिरा फेरि देखिरहेको छैन है म त्यसलाई शेयर गर्छु इन्टायर स्क्रिन ओके अब स्क्रिन अब आउँछ अब देखिन्छ हेर्नुस् त यस सर टोटल युटिलिटी भनेपछि टोटल युटिलिटी रिफर्स टु द टोटल सेटिस्फ्याक्सन फ्रम द अमाउन्ट अफ द्याट प्रोडक्ट कन्ज्युम भनेपछि हामी अमाउन्ट भन्दैछौँ भने हामी क्वान्टिटीमा कन्ज्युम गर्छौँ एउटा मात्रै कन्जम्सन गरेका छौँ भने त सकिहाल्यो मार्जिनल युटिलिटी टोटल युटिलिटी सेम भयो तर हामी अमाउन्टमा कन्ज्युम 1 2 3 4 हामीले यसरी कन्जम्सन गरेका छौँ भने हामीलाई त टोटल युटिलिटी चाहियो अल टुगेदर कति पाइयो त्यो युटिलिटी वी ह्याभ टु एड अल द मार्जिनल युटिलिटी इन अर्डर टु क्याल्कुलेट टोटल युटिलिटी सो त्यो जुन अघिको व्हाइट बोर्डमा लेखेको थियो हामीले त्यसलाई हामीले यहाँनिर लेख्न सक्छौँ वी क्यान क्याल्कुलेट सिम्बोलिकली टोटल युटिलिटी इक्वल्स टु मार्जिनल युटिलिटी समिसन अफ मार्जिनल युटिलिटी अब मार्जिनल युटिलिटी भनेको चाहिँ एडिसनल युनिटको सेटिस्फ्याक्सन सो जुन टेबलमा हामीले सो गरेको थियो हेर्नुहोस् त फर्स्टमा लेख्यौँ 12 नम्बर्स आर हाइपोथेटिकल है फेरि पनि भने नम्बर्स तपाईँ आफ्नो कम्फर्टेबलमा राख्ने हाम्रो जस्तो फाइन्डिङ छ त्यसलाई प्रुभ हुने गरी नम्बर्स राख्ने सो हामी मैले अहिले 12 राखेँ हैन फर्स्टमा सपोज सो मार्जिनल युटिलिटी पनि 12 ओके नम्बर्समा राखेँ हामीले तर सेकेन्ड भनेपछि फर्स्ट र सेकेन्ड अल टुगेदर युटिलिटी कति पाइयो त 21 सपोज सो 21 - 12 गरेको हो क्या त्यो 21 - 12 इज 9 भनेपछि सेकेन्ड युनिटले मलाई के गर्यो त 21 भनेको टोटल युटिलिटी n भनेपछि इच एन्ड एभ्री टाइम मार्जिनल युटिलिटी डिफर गर्छ मार्जिनल युटिलिटी अफ फर्स्ट युनिट मार्जिनल युटिलिटी अफ सेकेन्ड युनिट मार्जिनल युटिलिटी अफ थर्ड युनिट मार्जिनल युटिलिटीहरू यसरी इन्क्रिज हुँदै जान्छ है त्यो नम्बर्सहरू इन्क्रिज हुँदै जान्छ र युटिलिटी डिक्रिज हुँदै जान्छ सो एडिसनल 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 अनि डिनाइ गरेँ क्या मैले नम्बर्सहरू चाहिँ 12 9 6 3 0 यो के भयो त एडिसनल युटिलिटी डिमिनिसिङ हुन्छ भन्ने हाम्रो फाइन्डिङ छ फेरि फाइन्डिङ एज वी कन्ज्युम कन्टिन्युअसली गुड्स एन्ड सर्भिसेस कन्टिन्युअसली द एडिसनल कमोडिटी विल प्रोभाइड यु लेसर एन्ड लेसर युटिलिटी कम्पेयर टु प्रिभियस वान फर्स्ट भन्दा सेकेन्ड सेकेन्ड भन्दा थर्ड थर्ड भन्दा फोर्थले
थोरै युटिलिटी दिन्छ भन्ने कन्सेप्ट है। अनि सुरुमै टेबल बनाउँदाखेरि त्यसरी बनायो हामीले। यो पछि तपाईँलाई 1 मार्क्स क्वेसन पनि सोध्छ। अनि जस्तो हुन त हामीले अब आउने एक्जामिनेसनमा यो युटिलिटीको राखेको छैनौँ। तपाईँलाई मैले अब जुन क्वेसन रेज गर्दैछु, जुन एक्जाम लिने भन्दैछ मे कहिलेबाट, 3rd बाट कहिलेबाट, त्यो एक्जाममा चाहिँ हामी त्यो बाइन्डिङ प्राइससम्म मात्रै छौँ होइन, त्यहाँ त्यतिसम्म मात्रै पढ्नु होला तपाईँले। त्यताभन्दा त्यसपछि अहिले यो युटिलिटीहरूको कन्सेप्ट चाहिँ त्यो एक्जाममा चाहिँ आउँदैन, त्यो नेक्स्ट एक्जाममा हामी सोध्छौँ यो क्वेसन। सो प्रिपरेसनको लागि चाहिँ तपाईँ लास्ट क्लास जुन हामीले ऱ्यापअप गरेको थियौँ त्यतिसम्म मात्रै पढ्नु होला। अदरवाइज यो अहिले कन्सेप्ट बुझिराख्नुहोस्। One satisfaction power of a commodity is called utility. There are 2 arguments in order to measure utility. One is cardinal approach of utility. बाइन्डिङ भनेको त्यो प्राइस सिलिङहरुको, प्राइस सिलिङ र प्राइस फ्लोरिङको ओ त्यतिसम्म मात्र हो, मात्र भन्नु खोजेको हैन सर, त्यतिसम्म हो भन्नु खोजेको। मात्रै भन्दा पनि पर्सि जुन एक्जाम हुन्छ भन्दैछ नि, हजुर त्यसमा चाहिँ त्यहाँसम्मबाट क्वेसन आउँछ। तर पढ्नु नपर्ने चाहिँ भने होइन नि, यो पनि पढ्नुपर्छ यो युटिलिटी। हुन्छ हुन्छ सर। त्यसलाई त अगाडि बढाउनु पर्छ। सर कहाँसम्म क्वेसन आउँछ सर? मेरो ट्युबलाइटै भएर निस्कियो। यो आजको, भोलिको, पर्सिको, अब सायद यो 3टा मात्रै क्लास हुन्छ मिड टर्म भन्दा, यो क्वेसनमा आउँदैन। क्लियर? आउँछ कहाँसम्म भन्दाखेरि जुन हामीले कन्ज्युमर प्रोड्युसर सरप्लसमा लास्टमा ऱ्यापअप गरेको थियौँ, बाइन्डिङ, प्राइस फ्लोरिङ, प्राइस सिलिङ, अनि लस भयो, डेड वेट लस भयो कन्ज्युमरलाई या सोसाइटीलाई लस भयो, कन्ज्युमर बेनिफिट भयो या प्रोड्युसर बेनिफिट भयो बिकज अफ बाइन्डिङ प्राइसले, त्यो कन्सेप्टहरू हामीले जुन डिस्कस गरेका थियौँ त्यहाँसम्म चाहिँ तपाईँहरू प्रिपेयर गर्नु होला फर द एक्जामिनेसन होइन। एक्जामिनेसनको लागि चाहिँ त्यसमा हामीले क्वेसन्सहरू चाहिँ त्यही जुन फाइनल इयरको फाइनल एक्जामिनेसनको प्याटर्न जुन केयुले क्वेसन रेज गर्छ त्यही प्याटर्नमा क्वेसन रेज गरेका छौँ। भन्नाले 10 क्वेसन्स छ हामीसँग अब्जेक्टिभ टाइप्सको क्वेसन, 1 मार्क्स क्वेसन, 4वटा अप्सन्सहरू छ। यु निड टु आइडेन्टिफाई राइट वान, त्यो आन्सर गर्नुहुन्छ। त्यो आन्सर कसरी गर्ने कलेजले भन्छ तपाईँलाई त्यो। अनि त्यसपछि हामीले 4 मार्क्स क्वेसन्स सोधेको छौँ, 6वटा। जसरी अस्तिको एक्जाम हामीले युनिट टेस्टमा क्वेसन्सहरू सोधेका थियौँ त्यस्तै क्वेसन्सहरू, अलिकति ब्याकग्राउन्ड सहितको स्टोरी टाइपको क्वेसनहरू, केस टाइपको क्वेसन, त्यो 6वटा क्वेसन छ। अलटुगेदर 24 मार्क्सको हुन्छ त्यो। अनि अर्को 2टा क्वेसन छ, जसरी त्यही युनिट टेस्टमै हामीले लङ क्वेसन भनेर सोधेका थियौँ 8 मार्क्सको। त्यो आउट अफ यता 6 क्वेसनमा पनि अप्सन छ एउटा, 7वटा क्वेसन छ। यु निड टु आन्सर 6 क्वेसन, हेर्नु पर्यो त्यहाँ। अनि अर्को पनि 8 मार्क्सको क्वेसन छ, 2टा क्वेसन, 16 भयो। अलटुगेदर 50 मार्क्सको क्वेसन हो यो। फाइनलमा पनि यसरी क्वेसन आउँछ जुन ट्रेडिसनल वे अफ एक्जामिनेसन भयो भने। अब एक्जामिनेसन ट्रेडिसनल वेमा भएन, तपाईँलाई अब यो पेन्डेमिकको कारणले अलिकति प्याटर्न चेन्ज गर्यो क्वेसनको भने चाहिँ क्वेसन चेन्ज हुन्छ। अदरवाइज हामीलाई जुन प्रिभियस एक्जामिनेसन्सहरूमा क्वेसन सोधिरहेछ त्यो प्याटर्नमै क्वेसन छ। अनि त्यो 8 मार्क्सको क्वेसन 3वटा छ। क्वेसनमा चाहिँ यु निड टु आन्सर 2 क्वेसन, एउटा चाहिँ चोइसमा भयो। अनि त्यो चाहिँ अब विदिन त्यो सबै प्रोग्राम हामीले या भनौँ न म्यानेजमेन्ट टिमले तपाईँलाई कति बजे एक्जाम सुरु हुन्छ, कति बजेसम्म तपाईँले सब्मिट गर्नुपर्ने हो, कस्तो आन्सरलाई कसरी स्क्यान गर्ने, सायद त्यो अब कसरी अपलोड गर्ने, कुन मेलमा सेन्ड गर्ने, अनलाइन भयो भने है अनलाइनै हुन्छ यो। कुन मेलमा सेन्ड गर्नु, तपाईँले मेरो एउटा मेलमा सेन्ड गर्नुहुन्छ, म तपाईँको एक्जामिनेसनको कपी चेक गरेर अनलाइनै चेक गरेर म्यानेजमेन्टलाई सब्मिट गर्छु। त्यो अनलाइन हुन्छ, इच एन्ड एभ्रिथिङ अनलाइन हुन्छ। त्यो सबै अनलाइनको आन्सर्सहरू कसरी अपलोड गर्ने,
कति तपाईँको एउटा सर्टेन टाइम पिरियड दिन्छ तपाईँलाई, विदिन दिस टाइम पिरियड यु हेभ टु सबमिट युर आन्सर भन्छ होइन। अनि त्यो स्क्यानहरू गर्नुलाई क्याम स्क्यानरहरू युज गर्न पनि आउनु पर्यो, या तपाईँ त्यसलाई पिडिएफमा कन्भर्ट गर भन्छ। कतिपय इक्जामिनेसनमा जस्तै फाइनल इक्जामिनेसनमा अनलाइन भयो भने यु निड टु कन्भर्ट युर इमेज or the scan file into PDF. So PDF मा कन्भर्ट गरेर you have to send that PDF file. सर त्यो कन्भर्ट गर्नलाई टाइम दिन्छ होला नि दिन्छ सबै टाइम दिन्छ। एक्जामिनेसन टाइम हुन्छ, अनि त्यसपछि कन्भर्जन टाइम हुन्छ, अपलोड टाइम हुन्छ। त्यो सबैलाई सर्टेन टाइम भन्नाले त्यस्तै 15 मिनट्स 20 मिनट्स 30 मिनट्स यस्तो टाइमहरू दिन्छ। एकदम 1 दिन 2 दिन भन्ने टाइम चाहिँ दिँदैन होइन, त मिनट्समा दिन्छ। यसलाई यो कामको लागि 15 मिनट्स, यो कामको लागि 30 मिनट्स भनेर तपाईँलाई टाइम दिन्छ। सर एक्जाम दिँदा बत्ती गयो भने के गर्छ सर? अब यो चाहिँ एक्जाम दिँदा बत्ती गयो भने केही फरक पर्दैन, तिमीले अपलोड गर्ने बेलामा चाहिँ बत्ती जानु भएन। जस्तै तिमीलाई भन्नु 11 o'clock एक्जाम सुरु भयो, तिमीलाई क्वेसन पठायो होइन, तिमी एक्जाम बस्न सुरु, अनि तिमीलाई के भन्यो भने एक्जामको 3 hours को एक्जाम हो, 11 to 3 भने 11 बाट सुरु भयो भने 2 o'clock सम्म एक्जाम, अनि तिमीले चाहिँ 2:40 सम्म चाहिँ तिमीले सबै डकुमेन्टहरू अपलोड गरिसक्नुपर्छ भन्यो। सपोज अब 2:40 भनेपछि 40 मिनट्स तिमीलाई स्क्यान र अपलोड टाइम दियो सपोज। अब बिचमा लाइन गयो केही फरक पर्दैन, तिमीसँग क्वेसन हुन्छ, तिमी एक्जामले चाहिँ क्वेसन अब मोबाइलमा हेर्छौ, केमा हेर्छौ, ल्यापटपमा हेर्छौ, क्वेसन अलरेडी डाउनलोड गरे हुन्छौ, लाइन गए पनि फरक परेन, आन्सर लेख्दै हुन्छौ। तर जुन अब अपलोड गर्ने टाइम छ, स्क्यान पनि भइहाल्यो, स्क्यान गर्नलाई पनि तिमी लाइन चाहिएन, तर अपलोड गर्नलाई अब तिमीलाई इन्टरनेट चाहियो लाइन भन्दा पनि होइन। अब मोबाइल छ, अब मोबाइलबाट त्यो डेटा कनेक्सन गरेर अपलोड गरिदिने, एक्जामिनेसनमा त त्यही हुन्छ। या कहीँबाट अब वाइफाई छैन भने अब हटस्पट क्रिएट गर्ने, ल्यापटपमाबाट गर्दैछौ भने हटस्पटबाट या मोबाइलबाटै सजिलो हुन्छ, किनभने ह्यान्ड रिटर्न एक्जामिनेसन लिन्छ होइन। लुसिटमा लेख भन्छ, अनि लुसिटमा तिमीले त्यहाँ लेखेको हुन्छौ, त्यसलाई फोटो खिच्न सजिलो, स्क्यान गर्न सजिलो मोबाइलबाट, अनि त्यो मोबाइलबाट तिमीलाई त्यो मेल गरिदिने, एउटा मेलिङ एड्रेस दिएको हुन्छ, त्यसलाई मेल, बुझ्यौ नि? बुझ्यो सर। सजिलो छ। अब लाइन त्यो बिचमा तिमीलाई अब क्वेसन हेर्नलाई चाहिँ एकचोटि नेट चाहियो, अनि क्वेसनको बिचमा अब लाइन गयो भने पनि त्यहाँ हुन त त्यहाँ बसिरहेको हुन्छन् मित्र सरहरूदेखि लिएर हाम्रो त्यहाँ भएको शर्मिला म्याम, प्रभा म्यामहरू, श्वेता शिल्पा म्यामहरू सबै त्यो तपाईँको एक्जामिनेसन अब्जर्भेसन रुममा बसिरहेको हुन्छन्, अनि म स्क्रिन अन गर्नुहोस् भन्छन्, के भन्छन् होइन, त्यहाँलाई देखिएन भिडियो चाहिँ अन गरेर राख्नुहोस् भन्छन्। तर अब सेसनल केसहरू पनि हुन्छ, अब भएन के भयो गयो भने पनि केही छैन, तपाईँले त्यो टाइम चाहिँ लिमिट चाहिँ एक्सिड गर्नु भएन। तपाईँले त्यो तपाईँलाई 3 hours भनेको छ भने 3 hours and 3.5 hours भनेको छ भने तपाईँले त्यो टाइमभित्र चाहिँ अपलोड गर्नु पर्यो, अदरवाइज त्यो सबमिट हुँदैन क्या। सर इन्भिजिलेटर पनि हुन्छ? अनि हुँदैन त, त्यो बेला अनलाइन राखेर इन्भिजिलेटर बस्छन्, फाइनलमा त स्योर बस्छन् है। मिड टर्ममा कामसँग के भन्न सक्छन् भने ल क्वेसन हेर, त आन्सर लेख, अफलाइन आन्सर लेख, अनि अपलोड चाहिँ यति बजेसम्म गरिसक, त्यस्तो गर्नुपर्छ। इन्टरनल त त्यो भन्न सक्छन्, तर फाइनलमा त इन्भिजिलेटर बसेको थियो यसपालि, अस्ति गयो लास्ट। बोर्ड चाहिँ भन्नुको सरले? बोर्डमा चाहिँ बोर्डमा चाहिँ फाइनल भनेकै त्यही बोर्ड। अब लास्टमा अल्टिमेटली केयुले लिने एक्जामिनेसनमा चाहिँ इन्भिजिलेटर थियो होइन। यो त हामी लिइरहेछौँ नि, इन्टरनल लिइरहेछौँ। इन्टरनल लिने एक्जामिनेसनमा चाहिँ हुनसक्छ अफलाइन ओपन बुक टाइपको, त अफलाइन भइसकेपछि ओपन बुक टाइपको तपाईँ रिफर गर्न सक्नुहुन्छ, मेटेरियल्सहरू पनि होइन, स्लाइड्सहरू के छ त्यसलाई रिफर गर्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ, गुगल सर्चहरू गर्न सक्नुहुन्छ।
आन्सर गर्नु पर्यो क्वेसनको चाहिँ। अनि सर हजुर हजुरले पढाउनु भएकोमा धेरै इम्पोर्टेन्ट कुन छ मिड टर्मलाई अहिले? इम्पोर्टेन्स सबै छ यार, यो भन्नै सकिँदैन, किनभने त्यहाँ अब्जेक्टिभ क्वेसन टाइप क्वेसन छ होइन। सानो सानो क्वेसनहरू सोध्नु पर्यो, 1 मार्क्सको क्वेसन। जति सानो थोरै वेटेजको क्वेसन हो त्यति नै अलिकति डेप्थ पढ्नुपर्ने हुन्छ, बिकज इन्फर्मेसन एकदम भनौँ न एकदम टाइनी लेभल अफ इन्फर्मेसनहरू पनि चाहियो। त्यसैले तिमीलाई क्वेसन देख्ने बित्तिकै कम्फर्टेबल फिल गरिहाल्छौ, सजिलो हुन्छ क्वेसनलाई त्यस्तो तिमीलाई। अस्ति त गाह्रो थियो कस्तो? अनि क्वेसन त अस्ति होइन, अस्तिको लेभलमा अलिक क्वेसन छैन तिमीलाई। यहाँ त अप्सन पनि छ, अनि यसो क्वेसन हेर, यसो क्वेसनलाई यसो एनालाइज गर अनि एन्सर गर न। त्यो हामीले पढेकै कुराहरूमा डिमान्ड, सप्लाई, इलास्टिसिटी अर द कन्ज्युमर सरप्लस, प्रोड्युसर सरप्लस, अदरवाइज सर्कुलर फ्लो डायग्राम पढाएको थियो हामीले, एउटा मोडल पढाएको थियौँ, त्यस्तै त्यस्तै क्वेसनसँग रिलेटेड छ। अलराइट, सो हाम्रो स्टिमुलेटेड टाइम पिरियड सकियो। यसपछि क्लास छ कि छैन तपाईँहरूको? छ सर, इङ्ग्लिस क्लास छ। ए ल, सर त आइसक्नु होला त 8 o'clock। ओके, अलराइट, थ्याङ्क यू फर योर पार्टिसिपेसन। यसको एटेन्डेन्स सेपरेटली लिनुपर्ने हो। थ्याङ्क यू गाइज। तपाईँ सर एटेन्डेन्स भएन, केही सोध्नु भएको? सर तपाईँ जानुभएको हस्टेलको नाम के अरे सर? के को नाम? सर हस्टेल जानु ए अघि मैले लिएको चाहिँ सूर्य विनायक म्युनिसिपालिटी हस्पिटल, नगरपालिका अस्पताल। यो ठ्याक्क यो ठिमीबाट थोरै उता के भन्छ त्यो गाम्चा भन्ने जाने बाटोमा छ। थोरै भनौँ न तिमीलाई 2-3 मिनट ट्राभलमा छ बाइकको। के लागि के हस्पिटल के को लागि? त्यो म्युनिसिपालिटी हस्पिटल अहिले भक्तपुरमा चाहिँ जति पनि नगरपालिका छ नि उनीहरूले हस्पिटल खोलेका छन् क्या आफ्नो, बुझेनौ? अनि जस्तै यहाँ यो कोरियन हस्पिटल मध्यपुर छिमी म्युनिसिपालिटी हस्पिटल हो। कोरियन भनेर चिन्छौँ हामी चाहिँ। मेरो घर छेउमा चाहिँ कोरियन हस्पिटल छ, त्यो चाहिँ त्यो पनि म्युनिसिपालिटी, यो मध्यपुर छिमी म्युनिसिपालिटी हस्पिटल हो। अहिले नगरपालिकाहरूले आफ्नो हस्पिटल चलाएका छन् क्या। अनि सबैको हस्पिटल त्यो गभर्मेन्ट साइडबाट एक्टिभिटिजहरू गर्नलाई। अब यहाँ पनि भ्याक्सिन त दिँदैछ, तर यहाँ अलिकति लामो लाइन छ बिहानीदेखिको। भ्याक्सिन्सहरू त्यही भ्याक्सिन हो र छैन आएको। हिजो राति चाहिँ थाहै पाएन भुइँचालो, केही पनि हलिएन। छुट्टै डिस्ट्रिक्टमा छ नि त। ए हो, त्यो पनि ए तिम्रो त्यतातिर आयो होला। ल थ्याङ्क यू भाइ। इङ्ग्लिसलाई अब गर्नुहोस्, भोलि फेरि हामी 7 बजे भेट्छौँ। थ्याङ्क यू सर, स्टे सेफ सर। ओके, तपाईँहरू पनि है एकदम सेफली बस्नु होला, अहिले स्प्रेड भइरहेछ।